नमस्ते गाइज, यो चाहिँ लुम्बिनीको एउटा कम्बोडिया देशले चाहिँ उसको शान्तिको यो विश्वमा शान्तिको प्रतीकको लागि चाहिँ यो मन्दिर निर्माण गरिएको रहेछ। हामी चाहिँ अटो चढेर अनि यो मन्दिरतिर लाग्यो। यो लुम्बिनीमा पर्दछ। यो लुम्बिनीमा पर्दछ र मैले जानेर बुझेअनुसार सोधेअनुसार चाहिँ कम्बोडियामा पनि बुद्धको छापहरू, बुद्धलाई मान्ने मान्छेहरू हुनुहुँदो रहेछ र कम्बोडिया सरकारले नै कम्बोडियाको प्रचारको लागि अनि कम्बोडियाकै स्टाइलले अनि उहाँकै रीतिथितिले चाहिँ यो मन्दिरलाई चाहिँ निर्माण गरिएको रहेछ। यहाँ चाहिँ यो पानीहरू पसलहरू राख्ने ठाउँ अनि त्यसपछि यहाँ चाहिँ पुरै यो चाहिँ यहाँभित्र चाहिँ पुरै कम्बोडियाको प्रचार प्रसारको लागि र कम्बोडियामा पनि गौतम बुद्धलाई मानिन्छ है भन्ने तरिकाले चाहिँ यो कम्बोडियाको उहाँकै संस्कृति झल्किने खालको गरेर कम्बोडियालाई विशेष दिएर कम्बोडियाको सरकारले चाहिँ नेपालमा लुम्बिनी गौतम बुद्धको प्रचार प्रसार गर्नुभएको रहेछ। र मैले जानेर बुझेअनुसार चाहिँ यो कम्बोडिया सरकारले नै बनाएको रहेछ। यहीँको शान्तिको प्रतीकको लागि, विश्वको शान्तिको प्रतीकको लागि चाहिँ कम्बोडियाले बनाएको रहेछ।